नमस्कार, कृति समाचारमा स्वागत छ। म बसन्त बान्तवा। समाचार सुरु गरौँ मुख्य मुख्य खबरबाट। चीनबाट आएका एक नेपाली विद्यार्थीमा कोरोना भाइरस देखिएको पुष्टि, उपचारपछि घर फिर्ता। लागू 17 हात हतियार मुद्दामा दोषी रही फरार रहेकाहरूलाई मोरङ प्रहरीद्वारा पक्राउ। पक्राउ पर्नेमा पत्थरी सनिस सरेका अमित लिम्बु र काने पोखरीका तिलबहादुर राई। राष्ट्रपतिका राजनीतिक सल्लाहकार सुशील प्याकुरेलले दिए पदबाट राजीनामा। नेकपाले अग्नि सापकोटाले सभामुख बन्न निर्णय लिएको प्रति असन्तुष्टि जनाउँदै राजीनामा। धनकुटाको छिन्ताङ काण्डमा मारिएका शहीद परिवारले अझै राहत नपाएको गुनासो। राहत दिने घोषणामै सीमित। गाई काटेको आरोपमा सुनसरीको हरिनगरामा दुई पक्राउ। पक्राउ पर्नेमा हरिनगरा दुई भोटाहाका सदुल अन्सारी र लुकमान अन्सारी। र राष्ट्रिय वाणिज्य बैङ्कको 55 वार्षिक उत्सव धरना पनि मनाइयो। अब समाचार विस्तारमा। चीनबाट आएका एक नेपाली विद्यार्थीमा कोरोना भाइरस देखिएको पुष्टि भएको छ। चीनको वुहान सहरबाट हालै नेपाल फर्किएका ती विद्यार्थीको उपचार समेत भइसकेको छ। टेकु स्थित शहीद शुक्रराज ट्रपिकल तथा स्वरोग अस्पतालमा उपचारपछि उनी डिस्चार्ज भइसकेका छन्। चीनबाट फर्किए लगत्तै कोरोना भाइरस जस्तै लक्षण देखिएपछि ती विद्यार्थी उपचारका लागि अस्पताल पुगेका थिए। ती विद्यार्थीको नमुना परीक्षणका लागि हङकङ पठाइएको थियो। नमुना परीक्षणमा कोरोना भाइरस पोजिटिभ देखिएको स्वास्थ्य मन्त्रालय स्रोतले जानकारी दिएको छ। लागोसत र हात हतियार खरखजना मुद्दामा अदालतबाट दोषी ठहर भई फरार मोरङका दुईजनालाई प्रहरीले पक्राउ गरेको छ। पथरी सनिश्चरे नगरपालिका 1 का 27 वर्षीय अमित लिम्बु सुब्बा र लागोसत मुद्दामा फरार कानेपोखरी गाउँपालिका 2 का 46 वर्षीय तिलबहादुर राईलाई इलाका प्रहरी कार्यालय पथरीले पक्राउ गरेको हो। पक्राउ परेका उनीहरूलाई बिहिबार अदालतमा पेश गरिएको पथरी प्रहरी प्रमुख डिएसपी दिलीप कुमार गिरीले जनाउनुभयो। जिल्ला अदालत मोरङले सुब्बालाई 2073 सालमा 80,000 जरिवानाको फैसला सुनाएको थियो। राईलाई 2067 साल असोज 17 गते 5 महिना 17 दिन कैद सजाय र 2,000 रुपियाँ जरिवानाको फैसला सुनाएको थियो। राष्ट्रपतिका राजनीतिक सल्लाहकार सुशील प्याकुरेलले पदबाट राजीनामा दिनुभएको छ। सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाले अग्नि सापकोटालाई सभामुख बनाउने निर्णय लिएको प्रति असन्तुष्टि जनाउँदै प्याकुरेलले राजीनामा दिनुभएको हो। सल्लाहकार प्याकुरेलले आफ्नो राजीनामा पत्र राष्ट्रपति विद्यादेवी भण्डारी समक्ष शुक्रबार पेश गरिसक्नु भएको छ। द्वन्द्वकालीन मुद्दामा मुछिएका सापकोटालाई सभामुख चयन गर्ने निर्णयले उनलाई राजीनामा दिन नैतिक दबाब परेको थियो। प्याकुरेलले सापकोटा विरुद्ध दिएको उजुरी हालै सर्वोच्च अदालतमा विचाराधीन अवस्थामा छ। मानव अधिकार क्षेत्रका क्रियाशील प्याकुरेललाई राजनीतिक, सामाजिक र मानव अधिकार सम्बन्धी सुझाव र सल्लाह दिने गरी 2074 चैत्र 9 गते विज्ञ पदमा नियुक्त गरिएको थियो। धनकुटाको छिन्ताङ काण्डमा मारिएकालाई सरकारले 2 वर्ष अघि राष्ट्रिय शहीद घोषणा गरे पनि प्रभावित परिवारलाई हालसम्म कुनै सुविधा उपलब्ध नगराइएको शहीद परिवारले गुनासो गरेका छन्। पञ्चायतकालमा प्रहरी प्रशासनद्वारा छिन्ताङमा हत्या गरिएका 16 जनाको परिवारले सङ्घीय र प्रदेश एक सरकारले घोषणा गरेको राहत नपाएको गुनासो गरेका हुन्। यसै सम्बन्धी एक रिपोर्ट। 2036 सालमा पञ्चायती शासनको विरोध गर्दै फरक विचार राखेको भन्दै तत्कालीन सरकारले खोकु, छिन्ताङ र आँखी सल्लाका 16 जना स्थानीयको हत्या गरेको थियो। हत्या भएको करिब 4 दशकपछि सरकारले 2074 पुसमा राष्ट्रिय शहीद घोषणा गर्नुका साथै पीडित परिवारलाई 10-10 लाख रुपियाँ राहत दिने निर्णय गरेको थियो। यस्तै गत कार्तिक 29 गते भएको शहीद दिवसमा पुगेका प्रदेश एकका मुख्यमन्त्री शेरधन राईले शहीद परिवारलाई 5-5 लाख रुपियाँ राहत प्रदेश सरकारले केही दिनमै उपलब्ध गराउने घोषणा गर्दै सङ्घीयताले सबैलाई सहज भएको बताउनु भएको थियो। हामीले बनाएको हुनाले नै लामो समयदेखि 41 वर्षदेखि
को यहाँ को आवास लाई, यहाँ को माग लाई, यहाँ को पीड़ा लाई, यही संघीय प्रणाली अंतर्गत आज प्रदेश सरकार ने संबोधन कर सके को था। यदि संघीयता में हमें नगाए को भाई, संघीय प्रणाली में हमें नौरजे को भाई, आज इस प्रकार को राहत की ने घोषणा इस मौज बाटा उन सकते थे ना। राज्यले राष्ट्रिय रूपमा सम्मान गरे पनि त्यस बापत दिनुपर्ने कुनै सुविधा हालसम्म उपलब्ध नगराएको शहीद परिवारको गुनासो छ। 40 वर्षसम्म राज्यले उपेक्षा गरे पनि पछिल्लो समय अझ हल्लामा मात्र सीमित पारेर आफूहरूलाई भ्रममा पारेको शहीद परिवारको भनाइ छ। राज्य गम्भीर नभएर शहीदका नाममा प्रदेश र सङ्घीय सरकारले गरेका निर्णय घोषणामा मात्र सीमित बनाइएको शहीद पुत्र सोमवीर दर्जीले बताउनुभयो। राज्यले शहीदका परिवारलाई दिनुपर्ने सहयोग र सुविधा के हो, के दिनुपर्ने हो, त्यो अहिलेसम्म केही जानकारी पनि आएको। हत्याकाण्डमा मारिने मध्ये अधिकांशले तत्कालीन शासकका विरुद्धमा भूमिगत शैलीमा सङ्गठन विस्तार गर्दै रहेको अवस्थामा घटना भएको थियो। यता शहीद भूमि गाउँपालिका अध्यक्ष मनोज राईले आफू पटक पटक सिंहदरबार पुगेर यो विषयमा कुरा गरेको र यसको फाइल गृह मन्त्रालयबाट मन्त्री परिषदमा पुगेको जानकारी पाएको बताउनुभयो। गृह मन्त्रालयमा बुझ्दाखेरि चाहिँ त्यो प्रस्ताव चाहिँ क्याबिनेटमा गएको छ भनेर गृह मन्त्रालयबाट जवाफ प्राप्त भयो र क्याबिनेटमा गएर अड्किएको छ भन्नेसम्म आएको छ। तत्कालीन सैनिक प्रहरीको ज्याजतिले सर्वसाधारण आतंकित बनेको घटना पीडित परिवारले अझै स्मरण गरिरहेका छन्। हालसम्म नेपालमा ठुला परिवर्तन भइसक्दा पनि राज्यले छिन्ताङ काण्डका शहीदका परिवारलाई उपेक्षा गरेको छ। गाई काटेको आरोपमा सुनसरीको हरिनगरा गाउँपालिकामा दुईजना पक्राउ परेका छन्। पक्राउ पर्नेमा हरिनगरा दुई भुटाहा बस्ने 45 वर्षीय सदुल अन्सारी र हरिनगरा चार बस्ने 42 वर्षीय लुकमान अन्सारी रहेको प्रहरीले जनाएको छ। उनीहरूलाई गाई काटेको आरोपमा प्रहरीले पक्राउ गरेको हो। जिल्ला प्रहरी कार्यालय सुनसरीका अनुसार शुक्रबार बिहान 10:15 सदुल अन्सारीको घरमा गाई काटिएको भन्ने सूचनाको आधारमा उनीहरूलाई नियन्त्रणमा लिएको थियो। उनको घरबाट गाईको टाउको, खुकुरी र अचानो समेत बरामद गरेको प्रहरीले जनाएको छ। इटहरीमा छोराले आमामाथि खुकुरी प्रहार गरी गम्भीर घाइते बनाएको छ। बिहिबार राति 10:00 इटहरी 2 स्थित हवाई चोक बस्ने 18 वर्षीय पारस कार्कीले आफ्नै आमा 36 वर्षीय कविता कार्कीलाई खुकुरी प्रहार गरेका हुन्। उनले आमामाथि खुकुरीले शरीरको विभिन्न भागमा प्रहार गरी घाइते बनाएको प्रहरीले जनाएको छ। घाइते कविताको नोबेल अस्पताल विराटनगरमा उपचार भइरहेको इलाका प्रहरी कार्यालय इटहरीले जनाएको छ। पारसलाई खुकुरी सहित पक्राउ गरी थप अनुसन्धान भइरहेको इलाका प्रहरी कार्यालय इटहरीले जनाएको छ। राष्ट्रिय वाणिज्य बैङ्कको 55 वार्षिकोत्सव धरानमा पनि मनाइएको छ। बैङ्कको धरान शाखाले आफ्नै कार्यालयमा शुक्रबार एक कार्यक्रमको आयोजना गरी वार्षिक उत्सव मनाएको हो। कार्यक्रममा बैङ्कको धरान शाखा स्मार्ट शाखा घोषित भएकोमा खुसियाली मनाइएको छ। त्यसपर बैङ्कको 238 शाखाहरूमध्ये पूर्वाञ्चलबाट धरान र विराटनगर शाखा स्मार्ट शाखा घोषित भएको हो। कार्यक्रममा बैङ्कले गरेको हालसम्मको प्रगति तथा ग्राहकहरूलाई दिएको सेवा सुविधाको बारेमा बताइएको थियो। धरान शाखाले ग्राहकहरूको लागि निशुल्क फोटोकपी सेवा, टेलिफोन सेवा, खानेपानी, पत्र पत्रिका पढ्ने व्यवस्था समेत गरिएको बैङ्कको धरान शाखा प्रमुख हरिबाबु आचार्यले बताउनुभयो। अशक्त र वृद्धहरूलाई पेन्सन र वृद्ध भत्ता वितरणलाई सहज बनाउने बारे विमर्शमा रहेको बताउनुभयो। कार्यक्रममा बैङ्कका ऋणी ग्राहकवर्ग, बैङ्कका भूतपूर्व कर्मचारीहरू, धरानका उद्योगी व्यवसायीहरूसँग शुभकामना आदान प्रदान गरिएको थियो। लिम्बू भाषा प्रशिक्षण केन्द्र धरानले धरान 8 शहीद स्मृति माविका विद्यार्थीहरूलाई किराँत सिरिजङ्गा लिपि लेखन सम्बन्धी प्रशिक्षण दिएको छ। धरान 8 नम्बर वडा कार्यालयको आर्थिक सहयोगमा पुस 23 गतेदेखि 29 गतेसम्म प्रशिक्षण दिएको हो। प्रशिक्षणमा विद्यालयका 40 विद्यार्थीहरू सहभागी रहेको केन्द्रका अध्यक्ष स्वर्णिम हाङ फोम्बोले बताउनुभयो। फोम्बोका अनुसार प्रशिक्षणमा विद्यालयका कक्षा 2-5 विद्यार्थीहरू सहभागी थिए। प्रशिक्षणमा सबै जातिको बाहुल्यता रहेको थियो। विद्यालयका प्र रामबहादुर विष्टले सबै जातजातिहरूको भाषा लिपिलाई राज्यले समान रूपमा शैक्षिक क्षेत्रमा समावेश गर्नुपर्ने सुझाव दिनुभयो। कार्यक्रममा कियाचु सुनसरी अध्यक्ष मोहन कुमार हुक्पा चुङवाङले चुम्लुङको नीति अनुरूप नै लिम्बू भाषा लिपि प्रशिक्षण केन्द्रले कार्यक्रम गरेकोमा खुसी व्यक्त गर्नुभयो। तेह्रथुमको 76 गाउँपालिकाले कार्यपालिका बैठक पर्यटकीय स्थल चाङलुङमा
गरेको छ। भ्रमण वर्ष 2020 सघाउ पुर्याउने उद्देश्यले गाउँपालिकाका पर्यटक स्थलहरूमा बैठक तथा भेलाहरू सुरु गरिएको हो। स्थानीय तहमा सञ्चालन भइरहेका योजनाहरूको समीक्षा, सडक मर्मत, सम्भारका विकास निर्माण, सिधुवा शुक्रबारे सडकको अनुगमन समितिको जिम्मेवारी प्रदान, योजना सञ्चालन प्रविधि प्राविधिक व्यवस्थापन तथा गौरवका योजनाहरूको बारेमा छलफल भएको गाउँपालिका अध्यक्ष सन्तवीर लिम्बुले जानकारी दिनुभयो। गाउँपालिकालाई पर्यटन प्रवर्धनका लागि चालु आर्थिक वर्षमा 60 लाख विनियोजन गरिएको प्रवक्ता राजन नेपालीले बताउनुभयो। अब कला र मनोरञ्जन। 2046 सालको जनआन्दोलनमा आधारित नाटक दमनको रात 30 वर्षपछि सुनसरीको इटहडीमा रहेको म्याट्रिक्सको सभाहलमा मञ्चन गरिएको छ। तत्कालीन अवस्थामा आन्दोलन दबाउन पञ्चायती शासकहरूले गरेका दमनलाई आधार बनाएर पत्रकार तथा लेखक गोपाल देवानले लेखेको नाटक 2052 सालपछि यस वर्ष इटहडीमा प्रदर्शन भएको हो। माघ 1 गतेदेखि इटहडीको म्याट्रिक्समा कलाकार विक्रम श्रीको निर्देशनमा नाटक मञ्चन भइरहेको छ। आन्दोलनको समयमा भएका घटनाक्रमहरूलाई जीवन्त रूपमा कलाकारहरूले अभिनय गरेको नाटक हेर्न विभिन्न पेसा व्यवसायका मानिसहरू आएर आफूहरूलाई उत्साहित बनाएको निर्देशक विक्रम श्रीले बताउनुभयो। नाटकमा नयाँ कलाकारहरूले 30 वर्ष अघिको घटनामा आधारित कथामा जीवन्त अभिनय गरेको उहाँले बताउनुभयो। 30 वर्ष पछाडि सडक नाटकलाई अहिले यसलाई मञ्चकरण गरेका छौँ र यो मञ्चकरण गरिसके पछाडि हामी आज 6 प्रस्तुति गरिरहेका छौँ र यो नाटकमा त्यतिखेर त हामी पनि आन्दोलनमा सरिक भएको हुनाले हामीलाई त्यो अभिनय गर्नको लागि एकदमै सहज सजिलो थियो। अहिले हामी करिब 3 दिनमा यो नाटकको रिहर्सल भएको थियो भने अहिले चाहिँ 2 महिना लागेको छ। दमनको रापमा आइपी भट्टराई, दिपेन्द्र सिंह दर्नाल, कृष्ण तिम्सिना, अशेष तिम्सिना, नमिता चोङवाङ, मौसमी कार्की, शान्तिराम राई, कमान सिंह याम्फुल लगायतका कलाकारहरूले अभिनय गरेका छन्। समाचारको अन्त्यमा पुनः एकपटक मुख्य मुख्य खबरहरू। चीनबाट आएका एक नेपाली विद्यार्थीमा कोरोना भाइरस देखिएको पुष्टि, उपचारपछि घर फिर्ता। लागो 17 हात हतियार मुद्दामा दोषी रही फरार रहेकाहरूलाई मोरङ प्रहरीद्वारा पक्राउ पर्नेमा पत्थरी सनिस सरेका अमित लिम्बू र काने पोखरीका तिलबहादुर राई। राष्ट्रपतिका राजनीतिक सल्लाहकार सुशील प्याकुरेलले दिए पदबाट राजीनामा। नेकपाले अग्नि सापकोटाले सभामुख बनाउने निर्णय लिएको प्रति असन्तुष्टि जनाउँदै राजीनामा। धनकुटाको थिन्ताङ काण्डमा मारिएका शहीद परिवारले अझै राहत नपाएको गुनासो, राहत दिने घोषणामै सीमित। गाई काटेको आरोपमा सुनसरीको हरिनगरामा 2 पक्राउ, पक्राउ पर्नेमा हरिनगरा 2 भोटाहाका सदुल अन्सारी र लुकमान अन्सारी। र राष्ट्रिय वाणिज्य बैङ्कको 55 वार्षिक उत्सव धारणा पनि मनाइयो। हवस् त, कृति समाचार यति नै। कृति टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।